देशका धेरै ग्रामीण भेगमा अझै शैक्षिक पहुँच पुग्न सकेको छैन। कतिपय स्थानमा भएका शिक्षण संस्थाहरू पनि आर्थिक अभावमा छन्। यस्तो अवस्थामा धौलागिरीकै पुरानो पर्वत बहुमुखी क्याम्पस भने आफ्नो स्थापनाको रजत जयन्ती मनाउने तयारीमा जुटेको छ। आर्थिकदेखि अनेक समस्यासँग जुझ्दै आएको क्याम्पसले यही जेठमा रजत जयन्ती मनाउने तयारी गरेको हो। त्यसका लागि क्याम्पसले विभिन्न क्षेत्रमा चन्दा सङ्कलन गरिरहेको जनाएको छ। रजत जयन्तीको सहयोगबाट क्याम्पसले स्थानीय तहमै बिबिए र मास्टर डिग्री क्याम्पसको भौतिक तथा शैक्षिक व्यवस्थापन स्तर वृद्धि गर्ने तयारी गरेको छ। क्याम्पसको यही अभियानमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य रुस निवासी गोविन्द प्रसाद गौतमले पनि 155,000 योगदान गर्नुभएको छ। राजधानीमा भएको एक कार्यक्रममा गौतमले क्याम्पस प्रमुख जगत कुँवर सहित रजत जयन्ती आयोजक समितिलाई रकम हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै गौतमले आफू विगत 3 दशकदेखि रुसमा रहे पनि सधैँ आफ्नो जन्मस्थान याद आउने गरेको बताए। गौतमले आफू धन नभए पनि मनको धनी भएकाले सहयोग गरेको बताए। मसित एकदमै बढी पैसा भएर धन्याढ्य भएर चाहिँ म यो सहयोग गर्न चाहेको होइन। म 28-29 वर्ष यहाँ बसेर रुसमा बसोबास गरेर बसे पनि मैले खलिवासलाई वास्तवमा भनियो भने एउटा भावनाले मात्रै भनेको होइन र मलाई चाहिँ यो हजुरहरू माझ यो भनेर म पपुलर हुन खोजेको पनि होइन। वास्तवमा एकदमै तपाईँहरू गएर बस्नुहोस्, 6 महिना, 5 वर्ष, 1 वर्ष, 2 वर्ष देश छोडेर विदेशमा बस्दाखेरि कति सम्झना गाउँको आउँछ र वास्तवमा धेरै जसो म काठमाडौँमा बसेको नि 18 वर्ष भयो, सम्झनी भनेको फलिवास नै हो। यो चाहिँ एकदम यथार्थ कुरा हो र फलिवासलाई त्यति मात्र होइन, मैले चाहिँ आफूले सकेसम्म फलिवासलाई विश्वका 71 देशमा गैर आवासीय नेपालीहरू छन् त्यसमा सबै साथीहरूसँग सम्पर्क छ। फलिवास यस्तो भनेर फलिवासको बारेमा पनि धेरै गैर आवासीय नेपालीहरूलाई थाहा भइसकेको छ। गौतमले यही वर्ष मात्र भूकम्प पीडितलाई जस्तादेखि चन्दनी प्राविलाई 2 लाख, आफूले अध्ययन गरेको भवानी विद्यापीठलाई 1 लाख र भूकम्पपछि 2 लाखको जस्ता पाता सहयोग गरेका थिए। गाउँका विद्यार्थीहरूलाई छात्रवृत्तिदेखि वृद्ध वृद्धाको सम्मानमा समेत अग्रसर गौतमले क्याम्पसले राम्रो प्रगति गर्दै गए आफूले थप 5 लाखसम्म सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। रकम हस्तान्तरण कार्यक्रममा सहभागी हुन आएकी एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य बेलायत निवासी सुषमा राईले पनि आफूले क्याम्पसका लागि सक्दो सहयोग गर्ने बताइन्। कार्यक्रममा क्याम्पस सञ्चालक समिति सदस्य कृष्ण गौडेल र स्थानीय राजनीतिज्ञ एवं अमेरिका निवासी एम शर्मा पौडेलले गाउँमा शैक्षिक संस्था सञ्चालन गर्न कठिन भए पनि सहयोगीहरूको मन ठूलो भएकाले पर्वत बहुमुखी क्याम्पस रजत जयन्ती मनाउने अवस्थामा आएको बताए। गत सालमा अहिले यो 73 भयो, 72 सालमा उहाँले 2 लाख रुपियाँ प्रदान गर्नुभएको छ र आफूले 10 कक्षासम्म पढेको विद्यालय भवानी विद्यापीठमा पनि हामी यही अभियानमा थियौँ गत साल, त्यो अभियानमा पनि उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ र अहिले र भूकम्पपछि पनि उहाँले चाहिँ नि भूकम्प पीडितहरूलाई करिब 2 लाख रुपियाँको जस्ता पाताहरू पनि वितरण गर्नुभएको छ। हामी विदेशमा बस्नेहरू र आफ्नो जन्मठाउँप्रति अगाध यति स्नेह माया दिमागमा आइरहन्छ, त्यो कुरा चाहिँ विदेशमा बस्नेलाई मात्र थाहा हुन्छ। त्यसैले उहाँले आफ्नो परिश्रमबाट जे जति आर्जन गर्नुभएको छ त्यो आफ्नो मातृभूमिलाई, आफ्नो जन्म गाउँलाई, चाहे सानो स्कुल होस्, चाहे हाई स्कुल होस्, चाहे क्याम्पस होस्, चाहे वृद्धहरूको लागि होस्, चाहे भूकम्प पीडितको लागि होस्, जे जस्तो उहाँले सहयोग गर्नुभएको छ त्यो सहयोगप्रति हामी सबै पर्वतवासीहरू र फलिवासवासीहरू हामी आधारित छौँ। कार्यक्रममा पर्वत क्षेत्र नम्बर 2 का सांसद विकास लम्सालले अग्रजहरूले गाउँमै शैक्षिक संस्थाहरू स्थापना गरेकाले आफूहरू यहाँसम्म आउन सकेको भन्दै क्याम्पस सञ्चालन र स्तर वृद्धिका लागि सहयोग गर्न आफू पनि तयार रहेको बताए। लम्सालले विश्वका विभिन्न कुनामा रहेर पनि आफ्नो जन्मस्थानको शैक्षिक संस्थाको श्री वृद्धिमा सहयोग गरेकामा सहयोगीहरूलाई धन्यवाद दिए। अब एउटा स्ट्रगल गरेर, एउटा दुःख गरेर, एउटा मिहिनेत गरेर, एउटा परिश्रम गरेर जोगाएर मैले कमाएको चिज मैले मासेर के हुन्छ, मैले राखेर के हुन्छ, मैले केही गराउनसम्म म जन्मेको ठाउँमा म मातृभूमिमा भनेर दिएको कुरालाई चाहिँ एउटा उच्च सम्मान होस् र भोलिका दिनमा पनि दिनेहरूको पनि एउटा चाहिँ फेरि मैले दिएको पैसा सार्वजनिक रूपमा सही ठाउँमा सदुपयोग होस् भन्ने कुरा पनि देखियोस्। अब यो क्याम्पस चाहिँ हाम्रो लागि एकदमै ठुलो एउटा सञ्चालनको लागि चुनौतीको विषय पनि बनेको छ। अब अहिले यसको बारेमा अब मन्त्रालयमा पनि व्यापक छलफल भएको छ। विक्रम सम्बत 2041 सालमा स्थापना भएको क्याम्पस धौलागिरीकै पुरानो क्याम्पस हो।
क्याम्पसमा अहिले पर्वत बागलुङ र गुल्मी गाविसका करिब 200 भन्दा धेरै विद्यार्थी अध्ययनरत रहेको क्याम्पसले जनाएको छ। एबिसी रिपोर्टर दिनेश बस्नेत, काठमाडौँ।